हेलो फ्रेन्ड्स, आज मैले हजुरहरु समक्ष एउटा यस्तो मुभीको एक्सप्लेनेसन लिएर आएकी छु जुन चाहिँ एडभेन्चर थ्रिलर मुभी रहेको छ र यस मुभीले इम्पोर्टेन्स अफ लाइफको बारेमा पनि मेसेज दिएको छ। मुभीको सुरुवात 1850 इयरबाट सुरु भएको देखाइन्छ। त्यहाँ हामीलाई एउटा राइटर देखाइन्छ जो कि त्यस समयको एकदमै फेमस राइटर हुन्छ। ऊ यस ठाउँको हुँदैन, ऊ त्यहाँ कसैलाई भेट्न आएको हुन्छ। त्यो राइटर एउटा घरमा गएर त्यहाँको डोर नक गर्छ, तर त्यस घरमा भएकी महिलाले कोही कस्टमर होला भन्ने सोचेर त्यहाँबाट फर्केर जान भनिदिन्छ। तर त्यस राइटरले महिलालाई म कुनै कस्टमर होइन भनेर आफूले आफूलाई इन्ट्रोड्युस गर्छ र आफू राइटर भएको कुरा नि खुलाउँछ। तब ती महिलाले त्यस राइटरलाई भित्र बोलाउँछ। त्यो राइटर त्यो घरमा ती महिलाको हस्बेन्डसँग भेट्न आएको हुन्छ। तिनको हस्बेन्डको नाम थियो थोमस। थोमस बुढो हुन्छ। एक्चुअली त्यो राइटर थोमससँग एउटा स्टोरी सुन्न त्यहाँ आएको हुन्छ। तर जसै थोमस र त्यो राइटर त्यहाँ भेटिन्छन् तब थोमसले राइटरको इन्सल्ट गरिदिन्छ र भन्छ कि त पागल होस्, त्यति टाढाबाट केवल एउटा स्टोरी सुन्नलाई मात्र त यहाँ आइस्। तर राइटरले थोमसको कुरालाई इग्नोर गरिदिन्छ। राइटरले भन्छ म यहाँ तपाईसँग एउटा स्टोरी सुन्न आएको हुँ र केही पैसा पनि दिन खोज्छ। तर थोमस मान्दैन र भन्छ त गएर गभर्नमेन्ट हिस्ट्री चेक गर, त्यही थाहा पाउँछस्। तर राइटरले भन्छ मलाई त्यो रियल स्टोरी तपाईकै मुखबाट सुन्न छ, न कि कुनै गभर्नमेन्ट हिस्ट्रीबाट। यो कुरा सुनेर थोमस राइटरप्रति रिसाउँछ र राइटरले त्यहाँबाट जान भन्छ र भन्छ मलाई कुनै स्टोरी थाहा छैन। यो कुरा सुनेर राइटर दुखी हुन्छ र त्यहाँबाट जान लाग्छ। तर थोमसको वाइफले उसलाई रोक्छ र राइटरसँग उसको हस्बेन्डको तर्फबाट उसले माफी पनि माग्छ र भन्छ उसको कुनै पनि कुराको माइन्ड नगर्नु, किनकि थोमसले आजसम्म त्यो स्टोरी कसैलाई पनि भनेको छैन, इभन मलाई पनि। यहाँ थोमसको वाइफ थोमससँग गएर थोमसलाई त्यो स्टोरी भन्न कन्भिन्स गराउँछ र त्यो घटना जो उसँग घटेको थियो त्यसको बारेमा पनि भन्नु भनेर रिक्वेस्ट गर्छ। थोमसले पनि आफ्नो वाइफको रिक्वेस्ट मान्छ र स्टोरी सुनाउनलाई एग्री हुन्छ। र अर्को कुरा, उनीहरूलाई पैसाको एकदमै आवश्यकता पनि थियो, त्यसैले थोमस मान्छ। थोमसले त्यो राइटरलाई बोलाउँछ र भन्छ म तँलाई त्यति मात्र स्टोरी भन्नेछु जति तैँले सुन्न सक्छस्, किनकि यो कुनै सामान्य बच्चाको कथा जस्तो होइन, यो एकदमै दुखित र सङ्घर्षपूर्ण कथा हो। थोमसले फेरि भन्न सुरु गर्छ यो मेरो जीवनको एउटा यस्तो कथा हो जसले मेरो पुरै जिन्दगी बदलिदियो। र थोमसले त्यो स्टोरी भन्न सुरु गर्छ। यो स्टोरी इयर 1820बाट सुरु हुन्छ। त्यो त्यति बेलाको कुरा थियो जब समुद्रमा व्हेलको शिकार हुन्थ्यो, किनकि व्हेलको तेल एकदमै महँगो थियो र डिमान्ड पनि त्यत्तिकै। त्यस बेला धेरै मानिसहरू व्हेलको तेलको व्यापार गर्थे र त्यो सबै सामान्य थिएन। मानिसहरूलाई व्हेलको शिकार गर्न, त्यसबाट तेल निकाल्न एउटा क्रेज जस्तै भइसकेको थियो। त्यही हामीलाई एउटा मान्छे देखाइन्छ जसको नाम हुन्छ ओवेन। ओवेनले एउटा कम्पनीको लागि काम गरेको हुन्छ र ओवेनको एउटा वाइफ पनि थिए। ओवेन आफ्नो लाइफमा एकदमै खुसी थियो। ओवेन जुन कम्पनीमा काम गर्थ्यो त्यो कम्पनीको काम पनि व्हेलको शिकार गर्नु र त्यसबाट तेल निकाल्नु थियो। ओवेनले त्यस कम्पनीको हेडलाई भेट्छ र त्यस हेडले भन्छ कि यो पालि समुद्रमा व्हेलको शिकार गर्नको लागि हामी हाम्रो सबैभन्दा एक्सपेन्सिभ सिपलाई पठाउँदैछौँ। तिनीहरूले ओवेनलाई भन्छ कि त्यस सिपको अफिसर बनाएर हामी तिमीलाई पठाउनेछौँ। यो सुनेर ओवेन अपसेट हुन्छ, किनकि यिनीहरूले ओवेनलाई नेक्स्ट सिपमा क्याप्टेन बनाउने प्रमिस गरेका थिए, तर उनीहरूले आफ्नो प्रमिस पुरा गरेनन् र क्याप्टेन अरूलाई नै बनाए। र जसलाई उनीहरूले क्याप्टेन बनाउन लागिरहेका थिए उसको नाम थियो जर्ज। जर्ज खासमा कम्पनीकै एउटा ओनरको छोरा थियो। यसपालि पनि कम्पनीको हेडले ओवेनसँग प्रमिस गर्छन् नेक्स्ट टाइम चाहिँ हामी क्याप्टेन तिमीलाई नै बनाउनेछौँ र ओवेनको स्यालेरी पनि बढाइदिन्छन्। र यस कारण ओवेनले उनीहरूको कुरा मान्छ र भन्छ मलाई लिखित पत्र दिनु कि नेक्स्ट टाइम मलाई नै क्याप्टेन बनाउँछु भनेर।
र हामी देख्छौँ कि ओवेन समुद्री यात्रामा निस्किने तयारी गर्दैछ। ओवेनको वाइफ त्यति खुसी हुने, उसले ओवेनलाई भन्छे मसँग प्रमिस गर कि तिमी सकेसम्म छिट्टै सकुशल घर आउनेछौ र उसले ओवेनलाई एउटा लकेट पनि लगाइदिन्छे ताकि उसलाई त्यो प्रमिस याद रहोस्। त्यसपछि हामीलाई त्यस सिपको क्याप्टेन देखाइन्छ जसको नाम थियो जर्ज र त्यहाँ जर्जको फादरलाई पनि देखाइन्छ। जर्जको फादरले जर्जसँग भन्छ जाऊ छोरा, सफल भएर आऊ। त्यसपछि जानेहरू सबैलाई एक ठाउँमा भेला भएको देखाइन्छ र उनीहरूलाई बिदाई गर्नका लागि सहरको थुप्रै मानिसहरू पनि आएको देखाइन्छ। त्यहाँ हामीलाई एउटा यङ केटा पनि देखाइन्छ जसको नाम हुन्छ थोमस। यो जवान केटा थोमस नै हुन्छ जो अहिले बुढो भइसक्यो र त्यो राइटरलाई स्टोरी पनि सुनाइराखेको थियो। थोमस पहिलोपल्ट शिकारको लागि समुद्रमा जाँदै थियो। त्यस सिपमा ओवेनको बाल्यकालको साथी पनि थियो र अन्य धेरै साथीहरू पनि। त्यसपछि ओवेन र क्याप्टेन जर्ज एक आपससँग भेट्छन् र यहीँबाट यी दुई बीच मनमुटाव सुरु हुन्छ किनकि जर्ज आफू क्याप्टेन हो भनेर ओवेनलाई फुर्ती देखाइरहेको थियो र ओवेनलाई चाहिँ यो कुरा मन परिरहेको थिएन। तर ओवेन चुपचाप उसको अन्डरमा बसेर काम गर्नु बाहेक उसँग अरू केही अप्सन पनि थिएन। यिनीहरू थोरै पर पुगेका हुन्छन् तब सिप एउटा ठाउँमा फस्छ। त्यहाँ ओवेनले आफ्नो स्किलको प्रयोग गरेर सिचुएसनलाई नर्मल बनाउँछ एकदम राम्रोसँग। ओवेनसँग धेरै एक्सपिरियन्स थियो त्यसैले उसले त्यो इजिली गर्न सक्थ्यो। तर क्याप्टेन जर्जमा यस्तो स्किल थिएन न त कुनै एक्सपिरियन्स थियो। ओवेनको यस्तो खुबी देखेर जर्ज जेलस हुन्छ र यस कुराको बदला ओवेनसँग जर्जले राति डिनरमा लिन्छ। उसले ओवेनलाई भन्छ कि त सिर्फ फार्मरको छोरा होस् र एउटा गरिब मान्छे पनि। ओवेनले आफ्नो इन्सल्ट सहन गर्न सक्दैन र जर्जलाई पनि केही गर्न मिल्दैन। त्यसैले ऊ त्यहाँबाट उठेर जान्छ र आफ्नो साथीहरूलाई भन्छ हामी भोलि बिहान छिट्टै उठ्नुपर्छ। सिपमा हामी यो नोटिस गर्छौँ कि गरिब मान्छेहरूलाई त्यति इम्पोर्टेन्स दिइँदैन थियो। अर्को दिन हामीलाई यो देखाइन्छ कि जर्जले ओवेनलाई अर्डर दिन लाग्छ र ओवेन नचाहँदै पनि जर्जले भनेको अर्डर मान्नै पर्छ किनकि ऊ सिपको क्याप्टेन जो थियो। तब ओवेनको ध्यान एउटा समुद्री तुफानमा जान्छ। उसले त्यो कुरा जर्जलाई पनि भन्छ अगाडिबाट समुद्री तुफान आउँदैछ र हाम्रो लागि यो एउटा खतरा हो, यसैले हामीले हाम्रो सिपलाई फेरि वापस मोड्नुपर्छ। तर जर्जले ओवेनको कुरा मान्दैन र सिपलाई तुफानमै लैजाने अर्डर दिन्छ र जब तिनीहरू तुफानमा इन्टर गर्छन् तब उनीहरू तुफानमै फस्छन्। त्यति बेला पनि ओवेनले जर्जलाई फर्केर जाम भन्छ तर जर्ज आफ्नो जित छोड्दैन र सिपलाई अझै तुफानभित्र लैजान्छ। यस्तो गर्नु उनीहरूको ज्यानको लागि खतरा थियो। सिप डुब्न पनि सक्थ्यो तर कसै गरी तिनीहरू त्यस तुफानबाट बाहिर निस्किन्छन्। यसपछि जर्जले ओवेनलाई भन्छ कि तैँले सबैको अगाडि मसँग माफी माग्नेछस् र त्यसपछि हामी हाम्रो आइल्यान्डमा फर्कनेछौँ। तर यो पालि ओवेनले जर्जलाई सम्झाउँछ कि हामी खाली हात फर्केर जान सक्दैनौँ, हामीसँग थुप्रै मान्छेहरूको आश जोडिएको छ। तब जर्ज कन्भिन्स हुन्छ र तिनीहरू आफ्नो यात्रामा अघि बढ्छन्। यसपछि हामीलाई 3 महिनापछिको सिन देखाइन्छ र यिनीहरूलाई एकदमै धेरै व्हेल भएको ठाउँमा देखाइन्छ। तिनीहरू व्हेलको शिकार गर्नका लागि बोटमा जान्छन् तब ओवेनले एउटा व्हेलमाथि अट्याक गर्छ र त्यो व्हेल सुरुमा त बच्ने निकै कोसिस गर्छ तर पछि त्यो मर्छ। पछि तिनीहरूले त्यस व्हेललाई सिपमा ल्याउँछन् र तेल निकाल्न सुरु गर्छन् र व्हेलभित्र थोमसलाई पठाउँछन् किनकि थोमस त्यहाँ सबैभन्दा सानो थियो। तिनीहरूको थुप्रै दिन शिकार नगरिकन नै बित्छ र उनीहरूले एउटा शिकार पनि पाउँदैनन् र चिन्ताको कुरा यो थियो कि उनीहरूको रासन पानी अब सकिसकेको हुन्छ। तिनीहरू बीचमै एउटा आइल्यान्डमा रोकिन्छन् र त्यहाँ तिनीहरूको एउटा मान्छेसँग भेट हुन्छ। त्यो पनि व्हेलको शिकारमा आएको थियो र क्याप्टेन पनि थियो। ती सबै मानिसहरू त्यो मान्छेसँग भेट्छन् र त्यो मान्छेले आफ्नो शिकारको दिनको कुरा गर्न लाग्छ। उसले भन्छ कि हामी समुद्रको बीच भागमा आइपुगेका थियौँ र उनीहरूको सामना समुद्रको सबैभन्दा ठुलो व्हेलसँग
भएको थियो। त्यो व्हेल एकदम लामो र ठुलो थियो, जसलाई ग्रेट व्हेल भनिन्थ्यो। तर ग्रेट व्हेलले तिनीहरूको सिपमा अट्याक गर्यो, जसको कारण उनीहरूको सिप ध्वस्त भयो, उसको हात पनि भाँचियो र उसको साथीहरू पनि मारिए। तर उनीहरूले त्यो मान्छेको कुरालाई सिरियसली लिन्नन्। उनीहरूले सोच्छन् कि यसले यतिकै मनगढन्त कहानी भनिरहेको छ र त्यसपछि त्यो क्याप्टेन त्यहाँबाट जान्छ। अब यो मानिसहरूको मनमा पनि लालच आउँछ कि त्यो ग्रेट व्हेललाई समात्ने, त्यो भएको ठाउँमा जाने। त्यसपछि तिनीहरूले त्यो ग्रेट व्हेल भएको ठाउँमा जानको लागि बाहिर निस्किन्छन्। त्यसपछि हामीलाई डाइरेक्ट 14 महिनापछिको समयलाई देखाइन्छ र यति धेरै लामो यात्रा गरे पश्चात फाइनली तिनीहरू समुद्रको बीच भागमा ग्रेट व्हेल भएको ठाउँमा पुग्छन्। ती सबैजनाले हतियारहरू लिएर बोट लिएर त्यस व्हेललाई मार्नको लागि जान लाग्छन्। तिनीहरू अघि बढिरहेका हुन्छन्, तब ओवेनको बोटमा कसैले अट्याक गरिदिन्छ, जसको कारण तिनीहरू सबै बोटबाट खस्छन् र पहिलोपल्ट तिनीहरूले आफ्नै आँखाले त्यो ग्रेट व्हेल, जो कि एकदमै ठुलो थियो, त्यसलाई देख्छन् र त्यो ग्रेट व्हेल त्यहाँबाट जान लाग्छ। तर ओवेनको बाँकी साथी बोटमा थिए, तिनीहरूले त्यहाँ भएको एउटा व्हेललाई अट्याक गरिदिन्छ। उनीहरूले एउटा व्हेललाई मार्न सफल त हुन्छन्, तर ग्रेट व्हेलले पनि आफ्नो साथीलाई मारेको देख्छ र ग्रेट व्हेलले सिधै तिनीहरूको सिपमाथि अट्याक गरिदिन्छ, जसको कारण सिप डुब्न लाग्छ। जर्ज पनि बोटमा बसेर यो सबै हेरिरहेको हुन्छ, त्यसैले ऊ आफ्नो सिपतिर जान्छ र सिपमा भएको सबैलाई सिप छोड्ने अर्डर दिन्छ। ती सबै मानिसहरू अब बोटमा आउँछन् र जति पनि खानेकुरा उनीहरूको हातमा आउँछ त्यो सबै तिनीहरूले लिन्छन्। यसपछि नेक्स्ट मर्निङ हामीलाई देखाइन्छ कि तिनीहरू त्यहाँबाट निस्किन समुद्री म्याप हेरिरहेका हुन्छन्, तर तिनीहरू त्यहाँबाट निस्किन असम्भव जस्तै भइसकेको थियो, किनकि तिनीहरू फेरि समुद्रको तुफानमा फस्छन्। यही तुफानमा ओवेनको बाल्यकालको साथी पनि नराम्ररी घाइते हुन्छ, तर तिनीहरू त्यस तुफानबाट जसोतसो बाहिर निस्किन्छन्। अब बिस्तारै बिस्तारै दिन बित्न थाल्छ र ओवेनले आफ्नो घाइते साथीलाई मद्दत गर्थ्यो, जबकि ओवेनको बाँकी साथीहरूलाई त्यो घाइते बोझ मात्रै लाग्थ्यो। यसपछि हामीलाई 1 महिनापछिको स्टोरी देखाइन्छ, जहाँ यिनीहरूसँग भएको खाना पनि सकिसकेको थियो। उनीहरूको हालत यति नाजुक र खराब थियो कि करिब करिब तिनीहरू मर्न लागेको जस्तो देखिन्थे। आशाको केही पनि किरण थिएन। तब ओवेनको साथीले पर जमिन देख्छ, यसै कारण तिनीहरू फेरि खुसी हुन्छन् र त्यतितिर जान लाग्छन्। जब तिनीहरू किनारामा पुग्नै लाग्छन्, तब ओवेनलाई समुद्रमा केही भए जस्तो महसुस हुन्छ। त्यो अरू केही नभएर त्यही ग्रेट व्हेल थियो, जो कि ती सबै बोटसँग ठोकिन्छ र उनीहरूको सबै बोटहरू भाँचिन्छन् र उनीहरू समुद्रको लहरसँग किनारामा आइपुग्छन्। यति बेला उनीहरूको हालत जनावर भन्दा पनि गई गुज्रेको भइसकेको थियो, त्यसैले उनीहरूले बाँच्नको लागि किनारमा जे पाउँछन् त्यही खाइरहेका थिए। त्यसपछि जर्ज आफ्नो साथीलाई आगो बाल्न भन्छ, किनकि यदि समुद्रमा कुनै सिप छ भने उनीहरूले देखुन् र उनीहरूको हेल्प गरून्। तिनीहरू जुन आइल्यान्डमा बसिरहेका थिए त्यहाँ झारपात केही थिएन, पुरै बन्जर थियो, त्यहाँ कुनै बस्ती पनि थिएन। एक दिन तिनीहरू खाना खोज्दै त्यो आइल्यान्डको एउटा गुफामा पुग्छन् र त्यहाँ तिनीहरूले थुप्रै मानिसहरूको कङ्काल देख्छन्। यसको मतलब यो हुन्छ कि त्यहाँ पहिला पनि मानिसहरू आएर फस्छन्, तर तिनीहरूको मद्दतको लागि कोही पनि त्यहाँ आएनन् र उनीहरूले सोच्छन् कि हामी पनि एक दिन यिनीहरू जसरी नै मर्नेछौँ र त्यसपछि तिनीहरू त्यहाँबाट निस्किने फैसला गर्छन् र आफ्नो फुटेको बोटलाई रिपेयर गर्छन्। उनीहरूमध्येको केही साथीहरू त्यही आइल्यान्डमा बस्ने निर्णय गर्छन् र त्यसमा ओवेनको बाल्यकालको साथी पनि थियो। तर जाँदा जाँदै ओवेनले त्यो आफ्नो साथीसँग प्रमिस गर्छ कि म तेरो लागि हेल्प लिएर आउनेछु र त्यहाँबाट तिनीहरू जान्छन्। त्यसपछि हामीलाई 48 दिनपछिको स्टोरी देखाइन्छ। उनीहरूको हालत एकदमै खराब थियो। खाना नखाई उनीहरू मुस्किलले बाँचिरहेका थिए। भोकको कारणले उनीहरूको एउटा साथी पनि मर्छ र ओवेनको साथीले त्यो साथीको डेड बडीलाई समुद्रमा फाल्न लाग्छ, तर उनीहरूले एकदम अजीब खालको डिसिजन लिन्छन्। तिनीहरूले डिसाइड गर्छन् कि हामी त्यस डेड बडीलाई फाल्ने छैनौँ, तर खानेछौँ।
यस्तो गर्नु उनीहरूको लागि पनि एकदम नै गाह्रो थियो। तर यसबाहेक तिनीहरूका लागि अरू अप्सन पनि त थिएन। तिनीहरूलाई बाँच्नको लागि खानाको आवश्यकता थियो र तिनीहरूको हालत पनि एकदम दयनीय अवस्थाको थियो। उनीहरू यस्तो गर्न एकदम विवश थिए र लाचार पनि, र उनीहरूले आफ्नै साथीलाई काटेर खान्छन्। अब स्टोरीलाई प्रेजेन्टमा देखाइन्छ, जहाँ हामीलाई बुढो थोमस देखाइन्छ। थोमस एकदमै दुखित हुन्छ कि उनीहरूले आफ्नै साथीको डेड बडीलाई खान परेको थियो। त्यहाँ थोमसको वाइफ पनि आउँछ, आफ्नो हस्बेन्डको दयनीय स्टोरी सुनेर अझ दुखी हुन्छ र बाँकी स्टोरी सुनाउन थोमसलाई भन्छ। त्यसपछि हामीलाई 1 महिनापछिको स्टोरी देखाइन्छ, जहाँ यिनीहरू अझै पनि समुद्रमै फँसेका थिए र त्यही भड्किरहेको थिए। भोकको कारणले उनीहरूको हालत एकदमै खराब थियो। यसै कारण तिनीहरू बाध्य भएर बाँच्नको लागि आपसमै एउटा गेम खेल्छन् कि यदि त्यो गेममा कोही हार्छन् भने त्यसलाई मार्थे अनि तिनीहरू मिलेर खान्थे। र एक दिन त्यस गेममा क्याप्टेन जर्ज हार्छ। जर्ज आफ्नो कजिनलाई गन दिएर उसलाई सुट गरेर मार्न भन्छ, तर जर्जको त्यो कजन जर्जलाई सुट गर्नुको साट्टो आफैलाई सुट गरेर मार्छ र बाँकी साथीहरूले उसलाई खान्छन्। एक दिन तिनीहरू त्यही ग्रेट व्हेललाई फेरि देख्छन्। तब ओवेनले त्यो व्हेललाई अट्याक गर्न लाग्छ। तब त्यस व्हेलको आँखा देख्छ, त्यसै कारण ओवेनले त्यसलाई अट्याक गर्दैन र त्यो व्हेल पनि त्यहाँबाट जान्छ। फेरि त्यहाँ धेरै दिनपछि एउटा सिप देखाइन्छ र त्यो सिपको मान्छेले जर्जको बोटलाई देख्छ। यसै कारण तिनीहरूले उनीहरूको हेल्प गर्न जान्छन्। जब सिपको मान्छेले बोटमा मानिसहरूको हड्डी देख्छ, तब ऊ एकदमै सक हुन्छ। अर्कोतिर ओवेन र थोमस जुन बोटमा थिए, उनीहरू अर्को बोटबाट छुटिसकेका थिए। ओवेन र थोमसको स्थिति एकदमै नाजुक थियो, उनीहरू मर्नै लागेका थिए। तब ओवेनले एउटा सिप देख्छ र हेल्पको लागि बोलाउँछ र उनीहरू यस्तो खतरनाक सिचुएसनबाट बाहिर निस्किन्छन्। उनीहरूले ओवेन र थोमसहरूलाई बचाउँछन् र केही दिनपछि उनीहरूलाई उनीहरूको घर पनि ल्याइन्छ। सिटीको मान्छेहरू उनीहरूलाई देखेर दङ्ग पर्छन्, किनकि उनीहरूले तिनीहरूको आस मारिसकेका थिए। उनीहरूले सोचेका थिए तिनीहरू पहिले नै मरिसके। त्यही ओवेनको वाइफले ओवेनको वेट गरिरहेकी हुन्छ। ओवेनको वाइफ छिट्टै ओवेनसँग गएर भेट्छ र त्यही दिन थोमस र ओवेन फेरि भेट्छन्। यहाँ ओवेन थोमसलाई चिनो स्वरूप आफ्नो वेल पिन दिन्छ। यसपछि कम्पनीले ओवेन र जर्जलाई बोलाउँछन् उनीहरूको स्टोरी सुन्नलाई, जो उनीहरूसँग समुद्रमा घटेको थियो। किनकि अब कसैले पनि उनीहरूको कुरामा विश्वास गर्नेवाला थिएनन्, त्यही भएर ओवेन त्यहाँबाट जान्छ र जाने बेला जर्जलाई आफू क्याप्टेन भएको कर्तव्य पुरा गर, यिनीहरूलाई सबै साँचो भन् भनेर त्यहाँबाट जान्छ। जर्जले सुरुमा त झुट बोल्छ, तर पछि सबै साँचो भनिदिन्छ। तर कम्पनीको मानिसहरूले दुनियाँको अगाडि अर्कै झुटो कहानी बताइदिन्छन्। त्यसपछि हामीलाई एउटा सिपमा ओवेनलाई देखाइन्छ। ओवेनले एक प्रकारले नयाँ जीवन पाएको थियो र उसले आफ्नो जीवनलाई नयाँ तरिकाले सुरु गरेको हुन्छ। ओवेनले आफ्नो प्रमिस अनुसार आफ्नो साथीलाई लिन त्यो आइल्यान्डमा एउटा सिप पनि पठाउँछ, तर अफसोस त्यति बेलासम्म त्यो मरिसकेको हुन्छ र यहाँ थोमसको स्टोरी पनि अब कम्प्लिट हुन्छ। स्टोरी बताइसकेपछि थोमसले त्यो राइटरलाई सोध्छ, के तिमी यो स्टोरी दुनियाँको सामु ल्याउँछौ? तब राइटरले भन्छ, म ल्याउँछु, तर म यस स्टोरीमा एउटा यस्तो मोड ल्याउँछु जुन चाहिँ रियल इन्सिडेन्ट्समा आधारित हुनेछ। त्यसपछि हामीलाई धेरै महिनापछिको समय देखाइन्छ, जहाँ हामीलाई त्यो राइटरले बुक लेखिसकेको हुन्छ र फेमस पनि हुन्छ।